हाम्रो मोमो रेडी भयो गाइस, हेर्नुहुँदैछ यहाँ तातो मोमो। हाई एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म मेरो घरबाट नै ब्लग सुट गर्दैछु र यहाँ हाम्रो नानाले काट्नुहुँदैछ यहाँ इस्कुस होइन। यो चाहिँ हो घरकै इस्कुस बारीबाट टिप्नु भएको। नानाले कति बेला टिप्नु भयो तपाईँले? नाना सँगै टिप्नु पऱ्यो भनेको त कति बेला टिप्नु भएको? मम्मीसँग। सो गाइस, आज चाहिँ हामी इस्कुसको मोमो खानेछु, हेर्दै गर्नु होला। सो गाइस, आज चाहिँ घरमै होइन यस्तो भइरहेको छ घरमा चाहिँ अब। र अब चाहिँ म प्याजहरू कटिङ गर्न गइरहेछु होइन। नानाले त्यहाँ इस्कुस काट्नुहुँदैछ र यहाँ किचनमा चाहिँ अब म बनाउने छु एकछिनमा। अनि एकदम इस्कुस चिल्लो पारिसक्नु भयो। कलिले इस्कुस कम त मिठो छैन है घरको इस्कुस। घरको त्यही हो। घरको नानी बोजूहरूले के गर्दैछ? यहाँ के गर्दैछ हौ? उठेको तिमी? उठेको? सुतेको थियो त? ला आया अम्मो, अनि मेरो छोरीलाई नहिकाउनु न बोजू। गुड छोरी, सुतेको थियो ऊ चाहिँ भर्खर उठ्यो है, खेलिरहेको रहेछ। बोजूहरू त बोजूले कराएको। एकछिन उसँग भिडियो नानीको सुट गर्नु गएको थियो, मसँग पछाएर चाहिँ उठ्दैछ अहिले होइन। बित्थामा गइसक्यो। र अब चाहिँ म मोमो बनाउनु गइरहेको छु, प्याज कटिङ गर्छु। बोले म त जान्दिनँ मोमो बनाउनु, यहाँ हेरेर सिकेको कि। मजाले बनाउँछ दिपिसा म बेलिदिन्छु दिपिसा बनाउँछ घर त्यो र म अस्ति पनि बनाएँ नि त उता खाएको पनि 2 दिन 3 दिन बस्छ। साथीले इस्कुस र आलुको मोमो खाइहाल्यो। तपाईँ इस्कुस खाने म उसले आलुको मोमो खाँदो रहेछ है। आलु पनि हुँदो रहेछ त। आलुको हुन्छ त, त्यसले त खाने। आमा छोरीले आलुको बनाउँछ। त्यो त म पनि छक्कै परेको। मम्मी पनि भन्यो नि बोलेको पहिल्यैदेखिको न्युटेला न्युटेला पनि हुन्छ। न्युटेला त मिठो हुन्छ। न्युटेला त मैले बनाएको। न्युटेला पनि मनपर्छ। मिक्स गर्नुपर्छ इस्कुससँग चाहिँ पानी। उसको अस्ति मलाई पनि त आलुको मोमो दियो कि फर्स्ट टाइम खाएको आलुको मोमो। कसले बनायो? बोजू र रितिसाले बनाउने त बहिनी। फर्स्ट टाइमै आलुको मोमो खाएको थियो त्यतिखेर। इस्कुस पनि मिठो हुन्छ है। मलाई त इस्कुस मनपर्छ। आलु त बेसी मन पर्दैन मलाई। बनाउँछ त घरमा बनायो भने किनेर आलुको खाने। म त न्युटेला र उयसको त्यस्तो चाहिँ यहाँ सुन्ताजीले अस्ति नै एक बनाउँछ। त्यति बेला पनि पिसाले दिनु न हो। खाँदैन हाम्रो उनीहरू साथी हामी यो चाहिँ इस्कुस हो। इस्कुसमा चाहिँ यसरी ग्रेड गर्दैछु म होइन। यति ग्रेड गरिसकेँ मैले। हेर्नुहोस् है कति अलिकति ठुलो ठुलो यो ठुलो मिस्टेकली भएछ। हेर्नुहोस् यो चाहिँ इस्कुस ग्रेड गरेको यो ग्रेटरमा होइन, चप्परमा। ल हेर्नुहोस् हामीले चाहिँ इस्कुस काटिसक्यौँ होइन। अन्त नानाले यहाँ निचार्नु हुँदैछ। किन निचार्नु भएको नाना? निचार्यो भने चाहिँ यो राम्रो हुन्छ। सुक्खा पानी पानी हुँदैन मोमोमा। ए है, राम्रो हुन्छ। निचारेर चाहिँ हाल्नु हुँदैछ यहाँ। इस्कुस त पुरा निचार्नुपर्छ। यता हेर्नुहोस् त। पानी पानी छ नि त, राम्रो हुन्छ यसरी निचार। अनि त्यसरी निचार्यो भने टेस्ट आउँछ र? आउँछ नि, आउँछ। अन्त उयो मोलेको छुन्ने हो। किमाहरू प्याजहरू प्याज उयो हुचिङहरू के अलिकति अदुवा पनि हाल्नुपर्छ होला, मिठो आउँछ होला नि फ्लेभर। उयो गरेर अदुवा पनि लाउँछ त सेन्टको लागि नि। अन्त उयो अदुवा त लाउनै पर्छ नि। यसरी निचार्यो भने चाहिँ उयो हुन्छ नि।
पानी पानी ल्याप ल्याप हुँदैन पानी पानी पाक्दाखेरि एक झोला झारिराखेको छ नि त सो गाइस अब चाहिँ म किमा बनाउनु गइरहेको छु मुस्न होइन तल मुनि छ इस्कुस माथि छ प्याज अन्त अलिकति मैले यहाँ अघि अदुवा पनि मिक्स गरेको छु अब यहाँ के हाल्छ भन्दाखेरि चाहिँ तपाईँलाई म देखाउने छु हाउ टु मेक मोमोज यहाँ मैले होइन अब एउटा हातले भन्छ मलाई अलिक साह्रै पर्दैछ यहाँ मैले हालेँ रिफाइन्ड तेल हो कति हाल्नु पर्ने हो पनि फेरि याद छैन भनौँ न अलिकति रिफाइन्ड तेल हालेँ त्यसको बादमा म यहाँ नुन मिक्स गर्छु नुन हालेँ हो चर्को भयो भने चाहिँ फेरि अड्डी हुन्छ ठिक्कको मिलाएर हाल्नुपर्छ नुन हालेँ अन्त मैले यहाँ हालेँ तपाईँको रिफाइन्ड ओइल अब यसको बादमा हाल्छु हुचिङ अलिकति हो हुचिङ भन्ने कुरोहरू यहाँ प्याकेटमा छ हो अलिकति चाहिँ हुचिङ हाल्नु गइरहेको छ अब म किनभने एउटा हातले फोन र एउटा हातले भिडियो गर्दाखेरि चाहिँ मलाई अलिकति साह्रो पर्दैछ यहाँ म हुचिङ कम्ती मात्रामा हाल्छु किनभने मेरो नानीलाई पनि दिने हो यो यति हाल्छु हुचिङ चाहिँ कम्ती मात्रामा अब यसलाई चाहिँ मिक्स गर्ने हो अन्त मिक्स गरेर चाहिँ हाम्रो किमा रेडी हुन्छ है हो किमा रेडी भइसक्यो होइन सबै मिक्स गरेर पनि यस्तो मजाले मिक्स गरेको छु र अब चाहिँ एकछिनमा मोमो बनाउने छु मम्मीले चाहिँ हाम्रो भ्लग इन्जोय गर्नुहुँदैछ टिभीमा है मेरो छोरीले पनि इन्जोय गर्दैछ कुसुल भ्लग है यो मोमो बनाउने चाहिँ यहाँ 3 जना छौँ यहाँ नानाले बेच्नुहुँदैछ म पनि बेच्छु हो मम्मीले चाहिँ मुजा बनाउनुहुन्छ उसको आमा त के अरे उयो त कति राम्रो छ आमा बाउ चाहिँ उनीहरूको गाउँको हो नि त सौरीको अन्तर मिल्छ बोलाइ बस्न किनेर आफ्नो आफ्नो साथी अन्त छिटो बनाउनु हुँदैन मम्मीले छ्यानालाई त कसले भेट्ने मम्मी त भयो वाउ दामी भयो एकपल्ट मजाले छेउबाट देखाउँ न कति कसरी बनाउँछ दामी दामी फाइनली गाइस एक मक्टु मोमो चाहिँ मम्मीले बनाइदिइसक्नु भयो होइन यो त बेसी हुन्छ होला हौ समातुन्दा यहाँ हाल्नु न नेक्स्ट फ्लोरमा एक मक्टु बनिसक्यो र मम्मी र नानाले यहाँ बनाउनु हुँदैछ अब यो चाहिँ एक मक्टु चाहिँ म भित्र किचनमा लिएर जानेछु होइन किचनमा लगाउने छु यहाँ चाहिँ मैले अघि नै पानी उमालिरहेको छु मक्टुमा होइन अन्त सुपको लागि चाहिँ अथाउ इस्कुसको दानाहरू हालिरहेको थिएँ यो टमाटर पाकेन अघि राको उमालेको मजाले पाकेको छैन यहाँ म टमाटर निकाल्नु रहेछ यहाँ पानी पनि ठिक्क हुँदैछ टाइममै हो यो भित्र चाहिँ छ तपाईँको इस्कुसको दानाहरू यो चाहिँ झोल खानुको लागि एकदमै राम्रो हुन्छ इस्कुसको अर्ग्यानिक र अब चाहिँ मक्टु यहाँ चढाउँदैछु होइन अब यसलाई छोपिदिन्छु अब यो एक मक्टु पाक्दै गर्छ हामी अरू बनाउँदै गर्छु हाम्रो 3 मक्टु मोमो नि रेडी भइसक्यो होइन फर्स्टको त अघि पाकिसक्यो अब म निकाल्ने छु त्यो चाहिँ स्पेसल मोमो पाक्यो हाम्रो हाम्रो मोमो
रेडी भयो गाइस, हेर्नुहुँदैछ यहाँ तातो मोमो। म चाहिँ यहाँ अचार बनाउन गइरहेको छु है, टमाटर तिल र नुन खोर्सानी हालेर। मेरो छोरीको लागि चाहिँ तातो मोमो ल्याइदिएको छु यहाँ हो। मेरो छोरीले खान्छ। सिला मेरो तँ खाँदै यो तातो छ, तँ टिपिहाल्नु यो। ल यो चाहिँ बहिनीको हाम्रो, मेरो भगवान्लाई पहिला दिनु देउतालाई। लु खाइहाल्नुहोस् नानी, ल खाऊ खाऊ आम्मा। ल आत्ता भयो ल। बहिनीलाई पहिला मिठो नानी, आम्मा गर आम्मा आम्मा। गाइस हामी सबैको मोमो रेडी भयो। यसरी देखाउनु यसरी। नानी आटा पिरो पिरो आटा सानो यहाँ उयो मोमो खानुपर्छ ल। खोइ देख्दैछ मोमो देख्दैछ। ओ मिठो। सो गाइस हामीले स्टार्ट गरे खानु। दामी भएछ पनि बुहारी दामी मम्मी मोमो दामी भयो रे, मिठो भयो रे। मोमो देखाउने नि मम्मी। दामी भयो, राम्रो भएछ। नानी खानुहोस् तातो नानी। तातो होइन मेरो तातो। दामी। हामी खाना खाइसक्यौँ, तिनीहरू चाहिँ रोडमै डुलिनुहोस्। अचार त कस्तो मिठो बनाएछ, पिरो नि। ल्याउ न, देखेन दामी भएछ होइन, मोमो दामी भएछ होइन। इस्कुसको मोमो कस्तो लाग्यो? मिठो लाग्यो। आमालाई मिस गर्दैछु हामी होइन, बिचरा मोमो खाँदै। आमा यी मोमो खाँदैछ हामी। नातिनीले पनि दादी छ। नयाँ लाग्दो आमा कहिले जाँदैन फर्स्टतिर। अन्त छर्नु मात्रै हो। भयो अब देख।